और डायरी का आवरली बुलेटिन सिक्योरिटी एंड क्राइम डायरी। सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा म शर्मिला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। सरकार सफलताको बाटोमा अघि बढिरहेको प्रधानमन्त्री ओलीको दावी। धमिलो पानीमा माछा मार्ने प्रयास नगर्न प्रमुख प्रतिपक्षी दललाई आग्रह। चालू आर्थिक वर्षको पाँच महिनामा मुलुकको वैदेशिक व्यापार झण्डै 6.5 खर्ब पुग्यो। आयातमा भारी वृद्धिका कारण व्यापार घाटा बढ्ने क्रम जारी। कर्मचारी समायोजन अध्यादेशप्रति सरकारी चिकित्सक संघ असन्तुष्ट। भोलिदेखि सशक्त आन्दोलन गर्ने चेतावनी। प्रस्तावित ब्रेक्जिट सम्झौतामा फर्कन सांसदहरूलाई बेलायती प्रधानमन्त्री मेको आग्रह। जनमतको परिणाम र सुरक्षित अर्थतन्त्रको सम्मानका लागि अन्य विकल्प नभएको भनाई। र हिमालयन शेर्पालाई 2-0 हराउँदै 3-स्टार पल्सर शहीद स्मारक ए डिभिजन लिगमा तेस्रो। मछिन्द्र विरुद्ध आर्मी 3-0 विजयी। हेडलाइन्सपछि सेक्युरिटी एन्ड क्राइम डायरी। अब विस्तारमा, धनुषाको किशोरी नगरबाट 83 लाख रुपियाँ सहित 4 जना हुन्डी कारोबारी पक्राउ परेका छन्। प्रदेश 2 र जिल्ला प्रहरी कार्यालयबाट खटिएको संयुक्त टोलीले जनकपुर उपमहानगरपालिका 11 किशोरी नगरस्थित रामेश्वर शाहको घरबाट 83,57,000 रुपियाँ सहित 2 भारतीय नागरिक सहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत मधुबनीका सन्तोष महतो र नरेश महतो तथा जनकपुरका विजय यादव र मुख्तार मोहम्मद रहेका छन्। उनीहरूको साथबाट 30 स्थान विभिन्न ब्याङ्कको चेक र भौचर तथा हुन्डी कारोबारका लागि प्रयोग भएका हिसाब खाता बरामद भएको धनुषा प्रहरीले जनाएको छ। डोल्पाको सेफोक्सुन्डो गाउँपालिका स्थित रापा गुम्बाबाट ऐतिहासिक बुद्धका मूर्ति चोरी गरेको आशंकामा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्थानीय 41 वर्षीय उर्केन पासाङ गुरुङ, 43 वर्षीय पासाङ लुन्डुप गुरुङ दावा गुरुङ र 41 वर्षीय झ्याम्पा छुल्डिम लामा रहेका छन्। गुम्बाहरूबाट ऐतिहासिक एवं पुरातात्विक र प्राचीन महत्त्व का मूर्तिको चोरी हुने कार्य रोक्न नसकेको आरोप खेप्दै आएको प्रहरीले जिल्लाका विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट प्रहरीले विभिन्न मूर्ति समेत बरामद गरेको छ। सेक्युरिटी एन्ड क्राइम डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। युवतीलाई जबरजस्ती यौन व्यापारमा लगाएको आरोपमा दाङको तुलसीपुरबाट प्रहरीले एक दम्पतीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा तुलसीपुर न्यु रोड स्थित न्यू फुलबारी होटलका सञ्चालक थुमलाल चौधरी र उनकी श्रीमती छन्। युवतीहरूलाई करकापमा पारी जबरजस्ती यौन व्यापारमा लगाएको पीडितको जाहेरीका आधारमा इलाका प्रहरी कार्यालयबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। होटल खान तलासी गर्ने क्रममा थप एक पीडित महिला समेत फेला परेको र उनको पनि उद्धार गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी बेलबहादुर पाण्डेले जानकारी दिनुभयो। जिल्ला अदालतमा चौधरी दम्पति विरुद्ध मानव बेचबिखन तथा ओसार पसार मुद्दा दर्ता गरी अनुसन्धान भइरहेको दाङ प्रहरीले जनाएको छ। प्रहरीले हाव्रेको छालासहित 2 जनालाई जाजरकोटबाट पक्राउ गरेको छ। नलगाड नगरपालिका 5 कालीमाटीका 25 वर्षीय गणेश सुनार र युवराज बिकलाई एक थान संरक्षित वन्यजन्तु हाव्रेको छालासहित पक्राउ गरिएको जाजरकोट प्रहरीले जनाएको छ। हाव्रेको छाला खरिद बिक्री तथा ओसार पसारमा प्रयोग हुन लागेको विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले भेरी नगरपालिका 3 ठाँटी बजारबाट उनीहरूलाई पक्राउ गरेको डिएसपी रविन्द्र बहादुर सिंहले बताउनुभयो। बिक र सुनारलाई थप अनुसन्धान गरी आवश्यक कारवाहीका लागि डिभिजन वन कार्यालयमा बुझाइएको उहाँले बताउनुभयो। अवस्था सेक्युरिटी एन्ड क्राइम डायरी अहिलेलाई यहीँ सकिन्छ। 9 बजे कान्तिपुर डायरीका साथमा आउनेछौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।